ए दिदी बहिनीहरू, तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ भने होइन, हाम्रो दाजुभाइहरूले मलाई सधैँ लेख्नुहुन्छ क्या, उनीहरूलाई पनि साह्रै गाह्रो हुन्छ क्या विदेशमा एक्लै गएर बस्नलाई परिवारबाट टाढा होइन, अनि पैसा पुगेन भन्यो, यो कचकच गऱ्यो भन्यो, छोराछोरीले चाहिँ यस्तो भनेको मानेन भनेर कुरा लगायो होइन, अनि बुढाले रक्सी खायो भनेर त्यहीँ कचकच गऱ्यो, अझै धेरै कुराहरू हुन्छ नि। उनीहरूलाई पनि तपाईँलाई जस्तै साह्रै दुःख लाग्छ, मन आत्तिन्छ, गाह्रो हुन्छ के, अझ घरबाट टाढा, तपाईँ त कमसेकम घर वरिपरि बाहिर बाहिर वातावरणमा अरूसँग कुरा गर्नु पाउनुहुन्छ, उनीहरू त टाढा न टाढा कहाँ गएर बसेका हुन्छन्, तोडेर घर पनि आउन सक्दैनन्। मिल्छ भने दुवैजना मिलेर जसो सो गरेर भए पनि जीवन चलाउँला भनेर बोलाउनु। बुढा बोल्न छोडेको छ, दिक्क मानेको छ, तपाईँसँग कुरा गर्न चाहदैन भने कतै डिप्रेस पो भयो कि, कतै आफ्नो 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 ज्यान लिने पो सोचिरहेको छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ नि, गर्छन् पनि, दिनहुँ मान्छेले मरिरहेको हुन्छ नि कति, त्यही भएर धेरै प्रेसर नदिनु होला। उनीहरूलाई मायाको धेरै खासो हुन्छ, तपाईँलाई जस्तै, तपाईँ जस्तै ऊ मान्छे, ऊ भगवान् होइन, तपाईँले बिहारेको लोग्ने भगवान् होइन त्यो केटा मान्छे, ऊ पनि कसैको तपाईँ जस्तै बच्चा हो, उसको पनि कतिवटा जिम्मेवारी छ, ऊ आफूलाई कति नराम्रो लागिरहेको हुन्छ, र माथिबाट घिउ थप्ने काम चाहिँ नगर्नु है, माया र सद्भाव गर्नु, एकअर्लाई सपोर्ट गर्नु, कसरी आउने जिन्दगी कसरी बिताउने होला भनेर चाहिँ नि प्लान गर्नु, योजना बनाउनु, पैसा वार वार खर्च नगर्नु, आएको पैसा मिलाएर राखेर इन्भेस्ट गर्नु, आफ्नो केही व्यापार सुरु गर्नु, बच्चाहरूलाई पढाउनु, बच्चाहरूलाई गाली नगर्नु है, पिर पिट्नु, त्यो लोग्ने चाँडै बाहिर गयो भनेर त्यसको रिस चाहिँ छोरछोरीमा ननिकाल्नु होला। माया हो है माया, फुरफुर फुरफुर पार्दै पार्दै बच्चालाई कति गाह्रो हुन्छ, बच्चालाई फेरि त्यस्तै लगाइरहेको हुन्छ, त्यही भएर तपाईँको धेरै रेस्पोन्सिबिलिटी जिम्मेवारी छ है दिदीबहिनीहरू, बुढालाई धेरै माया चाहिन्छ, धेरै माया चाहिन्छ। कसैले तपाईँले भनेकै मान्नुपर्छ, टेर्दैन, कन्ट्रोलमा छैन भनेर रिसाउनु पर्दैन, कसैले पनि तपाईँको जिम्मा ल्याएको छैन, तपाईँ पनि आफ्नो चाहिँ नि टेक केयर गर्नु, कसकस मात्र नगर्नु, पछाडिबाट टर्कीले नि हो हो भनिरहेछन्, बुझ्नुभयो।